नोभेम्बर 4, 2025 लुइसविलको लागि यो एक सामान्य दिन जस्तै थियो। तर एउटा यूपीएस कार्गो विमानले उडान भरेको केही क्षणमै त्यो सामान्य दिन एक भयानक त्रासदीमा बदलियो। आज हामी यही दुर्घटनाको गहिराईमा पुगेर कुरा गर्नेछौँ। खासमा यो कार्गो विमान सुन्दर हवाईको होनोलुलुको लागि उडेको थियो। तर सोच्नुस् त, स्वर्ग पुग्नुपर्ने यात्रा सुरु हुनुभन्दा अगाडि नै समाप्त भयो। उडान भरेको केही मिनेट पनि भएको थिएन। आशा र सामानले भरिएको त्यो विशाल विमान हेर्दा हेर्दै आगोको गोलामा परिणत भयो। आखिर त्यस्तो के भयो त? ल अब सुरु गरौँ पहिलो खण्डबाट, लुइसभिल माथिको त्रासदी। त्यो दिन नोभेम्बर 4 मा वास्तवमा के भएको थियो? आउनुहोस् तथ्यहरूलाई एक एक गरेर केलाऊँ। यो उडान थियो यूपीएस फ्लाइट 9276 र विमान थियो मैकडोनल्ड डगलस MD-11F। अब यो विमानलाई कार्गो उड्डयनको वर्कहोर्स भनिन्छ, मतलब एकदमै भरपर्दो। अनि जब यस्तो भरपर्दो विमान दुर्घटनामा पर्छ नि, हो त्यहीबाट यो घटना झनै रहस्यमय बन्न पुग्छ। हेर्नुस् त, साँझको 5:15 विमानले उडान भर्यो। मुस्किलले 175 फिटको उचाइमा पुगेको थियो होला। अचानक विमान तीव्र गतिमा तल खस्न थाल्यो। यो सबै यति छिटो भयो कि चालक दलसँग सायद केही सोच्ने वा प्रतिक्रिया दिने समय पनि थिएन। र त्यो विमान खस्यो कहाँ? विमानस्थल नजिकैको एक औद्योगिक क्षेत्रमा। घटनास्थलमा पुगेका पहिलो उद्धारकर्मीहरूले त त्यसलाई युद्ध क्षेत्र जस्तो देखेको बताएका थिए। यो शब्दले नै त्यहाँको विनाश कति भयानक थियो भन्ने कुरा प्रष्ट पार्छ। विमान खस्दाको असर जमिनमा पनि उत्तिकै विनाशकारी थियो। पेट्रोलियम रिसाइक्लिङ गर्ने ठाउँमा आगो लाग्यो, अटो पार्ट्स यार्डमा आगो लाग्यो। अवस्था यति गम्भीर थियो कि 5 माइलको दायरामा बस्ने सबैलाई घरभित्रै बस्न आदेश दिनु पर्यो। अब लागौं दोस्रो खण्डतिर, मानवीय क्षति। हरेक दुर्घटनाको पछाडि तथ्याङ्क मात्रै हुँदैन, मानव जीवनको कथा हुन्छ। र यो त्रासदीमा धेरै कथाहरू अधुरै रहे। प्रारम्भिक रिपोर्टहरू अनुसार 7 जनाभन्दा बढीको मृत्यु भयो। र यो संख्यामा विमानका चालक दल मात्रै होइनन्, जमिनमा आफ्नो दैनिकीमा व्यस्त निर्दोष मानिसहरू पनि परे। ज्यान गुमाउनेहरूका अलावा 11 जना घाइते भए। उनीहरूले आफ्नो जीवनको लागि सङ्घर्ष गरिरहेका थिए। यो संख्याले देखाउँछ कि दुर्घटनाको असर कति टाढासम्म फैलिएको थियो। त्यति बेला केन्टकीका गभर्नरले पनि स्थितिको गम्भीरतालाई यसरी बताएका थिए: केही घाइतेहरूलाई धेरै गम्भीर चोट लागेको छ र हताहतीको संख्या बढ्न सक्छ। अब तेस्रो खण्ड, अनुसन्धान। यस्तो भयानक दुर्घटनापछि सबैको मनमा एउटै प्रश्न हुन्छ, किन, कसरी? अब त्यही उत्तर खोज्ने जटिल प्रक्रिया सुरु हुन्छ। यो अनुसन्धानको जिम्मा अमेरिकाका 2 ठूला एजेन्सीहरूले लिएका छन्, NTSB र FAA। सरल भाषामा भन्नुपर्दा NTSBले किन भयो भनेर पत्ता लगाउँछ र FAAले भविष्यमा यस्तो नहोस् भनेर नियमहरू बनाउँछ। अब NTSBले अनुसन्धान कसरी गर्छ त? यो एकदमै सूक्ष्म प्रक्रिया हो। पहिलो काम दुर्घटना भएको ठाउँलाई पुरै सिल गर्ने। त्यसपछि सुरु हुन्छ खोजी। के को? हो, त्यही ब्ल्याक बक्सको, जसलाई हामी फ्लाइट रेकर्डर भन्छौँ। त्यो भेटिएपछि हरेक सानो ठुलो प्रमाणको विश्लेषण हुन्छ। अनि मात्रै अन्तमा दुर्घटनाको सम्भावित कारण के थियो भनेर एउटा फाइनल रिपोर्ट आउँछ। र यो प्रक्रिया रातारात हुने कुरा होइन। सत्य पत्ता लगाउन समय लाग्छ। अन्तिम रिपोर्ट आउन 12 देखि 24 महिना, मतलब 1 देखि 2 वर्षसम्म लाग्न सक्छ, किनभने हरेक टुक्रालाई जोडेर पूरा तस्बिर बनाउनुपर्छ। अब चौथो खण्ड, ज्ञात विरुद्ध अज्ञात। अनुसन्धानको यो सुरुवाती चरणमा हामीसँग केही तथ्यहरू छन्, तर धेरै प्रश्नहरू पनि छन्। आउनुहोस् हामीलाई के थाहा छ र के थाहा छैन त्यसको बारेमा कुरा गरौँ। एकातिर हामीसँग केही स्थापित तथ्यहरू छन् जसले घटनाको एउटा खाका कोर्छ। अर्कोतिर ती अनुत्तरित प्रश्नहरू छन् जसको उत्तर खोज्नु नै अनुसन्धानको मुख्य लक्ष्य हो। हामीलाई के थाहा छ त? 1. विमान 34 वर्ष पुरानो थियो। 2. प्रत्यक्षदर्शीहरूले बायाँ पखेटामा आगो देखेको बताएका थिए। र 3. यो दुर्घटनाले यूपीएसको विश्वव्यापी हब वर्ल्डपोर्टको सम्पूर्ण सञ्चालन नै तुरुन्तै बन्द गरायो। तर अनुसन्धानकर्ताहरूले के खोजिरहेका छन्? दुर्घटनाको खास कारण के थियो? इन्जिन फेल भयो कि? विमानको बनावटमै केही समस्या थियो कि? वा अरू केही?
अनि के पुराना हुँदै गएका कार्गो विमानहरू अझै पनि सुरक्षित छन् त? यी सबैभन्दा ठूला प्रश्नहरू हुन्। र अब हाम्रो अन्तिम खण्ड, यो दुर्घटना किन महत्त्वपूर्ण छ? यो घटना केवल एक विमान दुर्घटना मात्रै होइन, यसले उड्डयन उद्योग र हामी सबैको लागि केही गम्भीर प्रश्नहरू खडा गरेको छ। सोच्नुस् त, एउटा दुर्घटनाले कस्तो तरङ्ग पैदा गर्छ। यसले यूपीएस जस्तो विश्वव्यापी कार्गो हबलाई ठप्प पारिदिन्छ, विमानस्थल नजिक बस्ने मानिसहरूको सुरक्षाबारे चिन्ता बढाउँछ र उड्डयन सुरक्षाको लागि नयाँ र कडा नियमहरूको माग गर्छ। यो दुर्घटनाले ग्राउन्ड रिस्क अर्थात् जमिन जोखिम भन्ने शब्दलाई फेरि चर्चामा ल्याएको छ। यसको सीधा अर्थ हो विमान उड्दा जमिनमा भएका मानिस, घर र अरू संरचनाहरूमा कति खतरा हुन्छ। लुइसविलमा हामीले यही जोखिमलाई वास्तविकतामा परिणत भएको देख्यौं। र यो घटनाले एउटा निकै जटिल सन्तुलनलाई उजागर गर्छ। एकातिर विश्वव्यापी व्यापारको दौड छ जसलाई यूपीएस जस्ता कम्पनीहरूले पूरा गर्छन्, अर्कोतिर त्यही व्यापारको मुटुमा बस्ने स्थानीय समुदायको सुरक्षा छ। के यी दुई कुरा सधैँ सँगसँगै हिँड्न सक्छन् त? अनि अन्तमा यो सबै घटनाले एउटा एकदमै गम्भीर प्रश्न हाम्रो अगाडि ल्याएर छोडिदिन्छ। प्रश्न यो हो कि संसारका सबैभन्दा व्यस्त एयर कार्गो हबहरूको छायामा बस्ने समुदायहरूको सुरक्षा हामी कसरी सुनिश्चित गर्न सक्छौं? हो, यही प्रश्नको उत्तर खोज्नु नै सायद यो त्रासदीबाट सिक्न सकिने सबैभन्दा ठूलो पाठ हो।